राष्ट्रिय लघु उद्यमी महासंघ नेपालले भूकम्प प्रभावित क्षेत्रमा लघु उद्यमीले लिएको ऋणमा 50% मिनहा गरिनुपर्ने मागसहित सरकारलाई 19 बुधे ज्ञापन पत्र बुझाएको छ। उनीहरूले भूकम्प प्रभावित क्षेत्रका लघु उद्यमीहरूले लिएको ऋणमा ब्याज पुरै मिनहा गरिनुपर्ने, लघु उद्यमीलाई सहुलियत ब्याज दरमा ऋण उपलब्ध गराइनुपर्ने लगायतका मागसहित ज्ञापन पत्र बुझाएका हुन्। देशका मुख्य शहरमा लघु उद्यमीका उत्पादन बिक्री कक्ष मार्फत प्रवर्धन गर्नुपर्ने, लघु उद्यमीद्वारा उत्पादित सामानको सरकारी खरिदमा भ्याट बिल नचाहिने व्यवस्था गरिनुपर्ने, सबै जिल्लामा लघु उद्यम प्रवर्धन केन्द्र स्थापना गरिनुपर्ने लगायतका माग ज्ञापन पत्रमा समेटिएका छन्। ज्ञापन पत्र बुझ्दै उद्योग मन्त्री नवीन्द्र राज जोशीले रोजगारी सृजना र गरिबी न्यूनीकरणका लागि लघु उद्यम प्रभावकारी माध्यम भएको भन्दै मन्त्रालयले लघु उद्यम प्रवर्धनलाई प्राथमिकता दिएर काम गर्ने बताएका छन्। लघु उद्यमबाट नै हामीबाट अगाडि बढ्न सक्छ। यो प्रमुख आधार हो अहिलेको नै आर्थिक पछौटेपन हटाउनको लागि सरकारको मेरो पनि प्राथमिकता के भन्दाखेरि प्रत्येक नेपालीलाई उद्यमी कसरी बनाउन सकिन्छ, उद्योगको बारे केही सोच्ने वा वातावरण कसरी बनाउन सकिन्छ भन्ने नै अहिलेको प्राथमिकता हो। नेपालमा हाल करिब 80,000 लघु उद्यमीहरू रहेको अनुमान रहेको छ। रातोपाटी.com को रिपोर्ट।